नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी सर्किट ब्रेकरसँग सम्बन्धित कुराकानी गर्नेछौँ। सर्किट ब्रेकर भनेको के हो? त्यसै गरी कहिलेकाहीँ ट्रेडिङहरू रोकिरहेको हुन्छ। यो ट्रेडिङ रोकिनुको पछाडिको कारणहरू के हुन्छ? ट्रेडिङ हल्ट भनेको के हो? लगायत विभिन्न सर्किट ब्रेकर रिलेटेड कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले कुराहरू बुझ्नेछ। सर्किट ब्रेकरको इन्ट्रोडक्सन गर्नुका साथै नेप्सेमा विभिन्न समयमा लागेको सर्किट ब्रेकरहरूको केही एक्जाम्पल्सहरू म हजुरहरूलाई प्रेजेन्ट गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउनु भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा सर्किट ब्रेकर भनेको के हो त्यो बुझिहालौँ। मार्केट कहिलेकाहीँ चाहिँ एकदम तेजले चाहिँ वृद्धि अथवा लस हुने गर्छ। कहिलेकाहीँ कुनै एक्सटर्नल फ्याक्टरहरू, विशेष गरी नीतिगत कुराहरू, पोलिटिकल कुराहरू, भू राजनीतिक कुराहरू, हरेक कुराहरू केही हुनसक्छ जसले मार्केटलाई चाहिँ एकदम ठुलो तरिकाले ड्राइभ गर्ने। त्यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्ट, साइकोलोजी र मार्केटमा चाहिँ हुने उतार चढाव चाहिँ कन्ट्रोल गर्नको लागि मार्केटमा एउटा लगाइएको एउटा लिमिट चाहिँ हो। कसैलाई चाहिँ केही एकदम एक्सट्रिमली राम्रो महत्त्वपूर्ण मार्केटको लागि फेभरिङ न्युजहरू आयो भने मार्केटले चाहिँ एकदम तेज वृद्धि गर्ने गर्छ। यदि कुनै लिमिट भएन भने त्यो बढेको बढै हुनसक्छ र त्यस्तै कहिलेकाहीँ नेगेटिभ इम्प्याक्टहरू, नेगेटिभ कुराहरू आएको बेलामा चाहिँ त्यसले मार्केटलाई चाहिँ एकदम टु मच खसाल्न पनि सक्छ। सो यो मार्केटमा चाहिँ अनलिमिटेड कुनै पनि किसिमको त्यस्तो फ्लक्चुएसन्स नहोस् भनेर मार्केटमा चाहिँ कुनै एउटा निश्चित लेभल टच गरिसकेपछि चाहिँ त्यो ट्रेडिङ चाहिँ पार्टिकुलर डेको लागि हल्ट गराउने भन्ने सिस्टम हुन्छ। त्यसलाई नै हामी सर्किट ब्रेकर भन्ने गर्छौँ। नेप्सेको हकमा जुन हाम्रो मार्केटको मापन गर्ने एउटा इन्डेक्स छ, नेप्से इन्डेक्सको हकमा चाहिँ यदि पार्टिकुलर डेमा हिजोको अगाडिको क्लोजिङको प्राइसले चाहिँ 6% को वृद्धि हुन्छ भने अथवा हिजोको क्लोजिङको हिसाबले 6% को गिरावट हुन्छ भने त्यसपछि चाहिँ त्यहाँनिर मार्केटमा चाहिँ सर्किट ब्रेकर लाग्ने गर्छ र मार्केटले सर्किट लगायो भन्ने गरिन्छ र त्यसपछि सर्किट लगाइसकेपछि मार्केट चाहिँ कारोबार बन्द हुने गर्छ त्यो दिनको लागि। हामीले स्टकको केसमा कुराकानी गर्छौँ भने विभिन्न सब इन्डेक्सहरू र स्टक्सहरूको कुराकानी गर्छौँ भने के हुन्छ भन्दा 10% को चाहिँ लिमिट दिएको हुन्छ। प्रिभियस डेको क्लोजिङ प्राइसको आधारमा चाहिँ यदि स्टक्सको माथि बढ्न पाउँछ भने उसले बढीमा बढी 10% को चाहिँ गेन गर्न पाउँछ, 10% बढ्न पाउँछ भने फेरि यदि हिजोको क्लोजिङको प्राइसले चाहिँ 10% घट्न पनि पाउँछ। एक दिनमा लगभग 20% उतार चढाव चाहिँ हुन पाए मार्केट एक दिनमा 20% चाहिँ तलमाथि गर्नु पाउँछ। जस्तै हिजोको क्लोजिङ प्राइस यो लेभलमा छ भने यहाँबाट मार्केट चाहिँ बढेर 10% बढेर यो लेभलसम्म नि पुग्नु पायो वा 10% घटेर यो लेभलसम्म पनि आइपुग्न पायो। यो स्टकको केसमा चाहिँ हुन्छ र 20% कसरी फ्लक्चुएसन हुन्छ भन्दाखेरि कहिलेकाहीँ यसरी माथि सुरुमा जान्छ र माथि सबैबाट हाबी भएर यसरी तल आउँछ। सो टप लेभलबाट तल आउँदा 20% को चाहिँ फल हुन माथिको 10% र तलको 20% को सम्म लस हुन सक्छ अथवा यो लेभलबाट सुरुमा तल आयो र माथि गयो भने पनि सुरुमा 10% गयो तल्लो लेभलबाट माथिसम्म बढ्दा चाहिँ 20% हुन आउँछ अथवा यो लोएस्ट पोइन्टबाट क्याल्कुलेट गर्यो भने चाहिँ त्यो धेरै पनि हुन सक्छ। यसरी 20% को चाहिँ फ्लक्चुएसन चाहिँ हुन पायो तर हिजोको क्लोजिङले चाहिँ आइदर अपसाइडमा अथवा डाउनसाइड जता गए पनि म्याक्सिमम भनेको 10% मात्र मुभ गर्न पाउँछ। यो हामीले देखिरहेको कुरा। स्टकको हकमा 10% लागिसकेपछि यदि बाई साइड यदि मार्केट बढेर चाहिँ पोजिटिभ सर्किट लागिरहेको छ भने प्राय हामीले सेल साइडमा चाहिँ स्टकहरू देखिरहेको हुँदैन, बाहिर सेल दुईतिर हुन्छ। यदि मार्केट चाहिँ बढेर 10% चाहिँ लागिसकेको छ भने प्राय जस्तो अब सेलरहरू चाहिँ आउँदैन, भोलि पनि प्राइस बढ्न सक्ने एक्सपेक्टेसनका साथ यता सेलरहरू चाहिँ देखिँदैन भने बाहिरहरूमा चाहिँ टन्नै पाइको लागि बसेको हुन्छ, सेलर देखिँदैन भने यदि स्टकले कहिलेकाहीँ नेगेटिभ सर्किट लाउँछ भने यसरी तल चाहिँ यसरी स्टक डाउन हुन्छ 10% घट्छ भने त्यो केसमा बायरले चाहिँ सेलरले सेल गरेर घटेको हुनाले सेलर चाहिँ धेरै देखिन्छन् तर बायर चाहिँ जिरो भएर बायरको लाइनमा चाहिँ सबै 0 नै भइरहेको हुन्छ। यसरी चाहिँ मार्केटमा हामीले सर्किट ब्रेकरको स्टकमा चाहिँ देखिरहेको कुरा
तर नेप्सेकै हकमा चाहिँ के हुन्छ भन्ने कुरा सेक्टर वाइजमा पनि 10% को अप डाउन हुन पाउँछ र नेप्सेकै हकमा चाहिँ जम्मा 6% को इन्डेक्सको हकमा चाहिँ 6% को मात्र फ्लक्चुएसन चाहिँ हुन पाउँछ र यो पनि क्रमबद्ध रूपमा चाहिँ हुनुपर्छ। सुरुमा कारोबार खुलेको पहिलो घण्टामा विथिन द फर्स्ट आवर यदि मार्केट चाहिँ 4% हिजोको क्लोजिङको हिसाबले 4% बढ्छ भने 1 घण्टाभित्रमा 4% बढ्छ भने त्यतिखेर चाहिँ मार्केटको लागि चाहिँ पोजिटिभ कारोबार चाहिँ हल्ट गर्ने गरिन्छ, ट्रेडिङ हल्ट हुन्छ, कारोबार गर्न मिल्दैन। मार्केट ओपन हुन्छ तर कारोबार हल्ट मात्र हुन्छ। मिन्स अब जतिमा प्राइसहरू चलिरहेछ त्यो चाहिँ त्यहीँ गएर अड्केर बस्छ र फर्दर ट्रेड गर्न मिल्दैन। कति समयको लागि भन्दा 20 मिनटको लागि। यदि मार्केट चाहिँ 1 घण्टा पहिलो 1 घण्टामा दोस्रोमा हुनु भएन, पहिलो 1 घण्टामा 4% को गेन गर्छ भने चाहिँ 20 मिनटको लागि चाहिँ कारोबार हल्ट गरिन्छ। जस्तै 11:10 मा 4% गेन गरे भने 10 देखिबाट 20:30 11:30 मा मात्र कारोबार खुल्छ पहिलो। त्यसपछि चाहिँ घण्टाको क्याल्कुलेसन गर्नु पर्दैन। दोस्रो त्यसपछि खुलेको बजारमा यदि 1% को गेन हुन्छ भने थप अरू 1%, यो 4% मा अझै 1% को इन्फ्लुएन्स भएर 5% चाहिँ यदि पुग्छ भने, जस्तै यदि 5% चाहिँ हिजोको क्लोजिङले हुनु पर्यो, 5% चाहिँ यदि राइज हुन्छ भने त्यसपछि अघि नै 20 मिनटको लागि कारोबार हल्ट भएको थियो भने अब चाहिँ 40 मिनटको लागि चाहिँ कारोबार हल्ट हुने गर्छ र पुनः अब नेक्स्ट पनि फेरि यसमा पनि अझै 40 मिनटपछि खुलेको बजारमा यदि फेरि पनि 1% को चाहिँ बढोत्तरी अथवा गिरावट जुन क्रममा चलाइछ त्यही क्रममा हुनु पर्यो। यो अपसाइडमा छ भने 6% को चाहिँ पोजिटिभ गेन गर्छ भने +6% हुन्छ भने चाहिँ त्यसपछि त्यो पार्टिकुलर डेको लागि चाहिँ कारोबार बन्द हुने गर्छ र एकैचोटि भोलिपल्ट चाहिँ जुन मार्केट क्लोज भएको छ त्यो लेभलबाट चाहिँ कारोबार सुरु हुन्छ। सो पोजिटिभ सर्किट ब्रेकर भने चाहिँ मार्केट माथितिर जाने भइहाल्यो, हिजोको क्लोजिङ प्राइसले 6% बढ्ने भयो भने नेगेटिभ सर्किट ब्रेकर भनेको चाहिँ हिजोको क्लोजिङले चाहिँ 6% चाहिँ डाउन हुने भयो। सो यो दुईटै सिनारीहरू चाहिँ पोसिबल हुन्छ मार्केटमा। मार्केटमा धेरै राम्रो उत्साहका कुराहरू आइरहेछ भने मार्केटले चाहिँ पोजिटिभ सर्किट हिट गर्छ भने, यदि नेगेटिभ कुराहरू आइरहेछ मार्केटलाई चाहिँ क्रास गर्ने खालको कुराहरू आइरहेछ भने नेगेटिभ सर्किट ब्रेकर चाहिँ लाग्ने गर्छ। र अहिलेसम्म हामीले यदि नेप्सेको केही 2-4 वर्ष अगाडिदेखि डाटा हेर्छौँ भने पोजिटिभ र नेगेटिभ सर्किट दुईटैको चाहिँ लागेको कुराहरू देखिन्छ र हिजो चाहिँ नेप्सेमा पोजिटिभ सर्किट ब्रेकर लागेको थियो र क्रमशः 4% बढ्यो सुरुमा, त्यसपछि खुलेको 20 मिनटपछि खुलेको बजारमा अरू 1% बढेर 40 मिनट लागि बन्द भयो। पुनः 40 मिनटपछि खुलेको बजारमा पुनः 2 मिनटमै फेरि पनि अर्को 1% गेन भएपछि दिनभरिको लागि कारोबार बन्द भयो। र यो 20-40 मिनटको लागि कारोबार बन्द भइरहन्छ अथवा ट्रेडिङ त्यो पार्टिकुलर डेको लागि 6% हिट गरेपछि बजार बन्द भइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ जति कसैलाई थाहा नहुने लगानीकर्तालाई चाहिँ किन मेरो अर्डर प्लेस हुँदैन, टिएमएसमा त त्यहाँनिर ब्लर भएको हुँदैन, सिस्टमहरू सब चलिरहेको फाइनै देखिन्छ तर किन मुभ भइरहेको छैन, मेरो अर्डर किन प्लेस भइरहेको छैन जस्तो लाग्छ। ट्रेडिङ हल्ट भएको बेलामा चाहिँ अर्डरहरू प्लेस हुँदैन, यो कुराहरू बुझ्न जरुरी छ। अब चाहिँ म हजुरहरूलाई केही स्याम्पलहरू देखाउने गर्छु। यो किन गरिएको भन्ने रिजन चाहिँ यदि यस्तो गऱ्यो भने, जस्तै हिजोको मार्केटको कुरा गर्ने 6% मार्केटले गेन गर्यो, यदि हिजो त्यो 6% गऱ्यो नि यदि नरोकेको भए चाहिँ फेरि त्यसमा चाहिँ 7, 8, 9, 10, 11, 12% त्यसरी अत्याधिक बढ्दै बढ्दै पनि मार्केट माथितिर लाग्न सक्थ्यो। त्यसले चाहिँ लगानीकर्तालाई चाहिँ एकदम ठुलो चाहिँ ह्याम्पर गर्ने गर्छ। जस्तै वान साइडेड मार्केट त्यसरी गइसकेपछि चाहिँ त्यसले चाहिँ लगानीकर्तामा चाहिँ धेरै नै समस्याहरू उत्पन्न गराउन सक्छ, जसले गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ यदि 6% मार्केट बन्द भने नेक्स्ट डे नेक्स्ट ट्रेडिङ स्ट्राटेजी त्यो हुने गर्छ। त्यसैले यो धेरै नै राम्रो अत्याधिक सकारात्मक कुरा हो र अब यो सकारात्मक कुरालाई चाहिँ हामीले एकदम पोजिटिभ नै मान्न पर्ने हुन्छ र यही राम्रो इम्प्याक्ट देखेको भएर नै यसको स्टडी गरेर नै त्यति धेरै उतार चढाव नहोस् भन्ने हिसाबले नै पोजिटिभ सर्किट ब्रेकरको सिस्टम पनि ल्याइएको हो। अब चाहिँ म हजुरहरूलाई केही थोरै स्याम्पलहरू चाहिँ देखाउन गइरहेको छु। जस्तै कहिले देखिएको थियो त पोजिटिभ सर्किट भनेर हामी हेर्छौँ। ओके, पोजिटिभ भन्दा पनि सुरुमा नेगेटिभबाट चाहिँ मैले सुरु गरेँ। मार्केटमा हिजोको दिनमा हामीले पोजिटिभ सर्किट देख्यौँ तर यस्तो पोजिटिभ सर्किटको सट्टामा नेगेटिभ सर्किट पनि लागिरहेको हुन्छ। मार्केट चाहिँ 6%ले पनि गिरावट भइरहेको हुन्छ र पहिलो चाहिँ मैले हजुरहरूलाई स्याम्पल लेखेको छु 2020 मार्च 10 गते 2020 मार्च 10 तारिकमा चाहिँ यो नेगेटिभ सर्किट लागेको थियो र यो भनेको पक्कै पनि कोभिडको टाइम हुनुपर्छ। कोभिडको टाइम मार्केट चाहिँ यसरी
बढिरहेको बजार यसरी मार्केट चाहिँ माथितिर गइसकेको थियो, माथि एउटा गएको अगाडिको हाईहरू ब्रेक गर्दै मार्केट चाहिँ एउटा अगाडिको हाईलाई पार गर्दै माथितिर मिन्स अप ट्रेन्डमा गइसकेको मार्केट चाहिँ यो पुनः कोभिडले गर्दाखेरि चाहिँ एउटा ठुलो फल भएको छ। यसरी एक दिन नेगेटिभ सर्किट लगाए, भोलिपल्टको बजार तेज तल आए पनि रिकभर गरेर माथि गयो, त्यसपछि बजार केही साइड जोड्यो, फेरि अलि तल आएर फेरि पनि नेगेटिभ सर्किट लागेको छ। यसरी लगभग 2-3 दिनको ग्यापमा फेरि पनि अर्को नेगेटिभ सर्किट लागेको छ। त्यसरी फेरि केही ट्रेडिङहरू भइसकेपछि त्यसपछि चाहिँ बजार केही तल्लो लेभलमा आएको छ, त्यसपछि चाहिँ यसरी घटेको बजारमा फेरि 2 चोटि लगातार 2 दिन चाहिँ पोजिटिभ सर्किट लाग्दै बजार चाहिँ माथितिर गएको देखिन्छ। 2 दिन चाहिँ 6% र 6%, 2 दिनमै 12% चाहिँ बढेको छ। तर यसमा चाहिँ के देखिन्छ त, यसमा पोजिटिभ सर्किट लाग्यो, यो क्यान्डलमा पनि पोजिटिभ सर्किट लाग्यो भने अर्को क्यान्डल चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ, यसमा पनि 6% को चाहिँ नेगेटिभ सर्किट लागेको छ। अघिल्लो दिन पोजिटिभ सर्किट, भोलिपल्ट नेगेटिभ सर्किट, त्यस्तो पनि भएको रहेछ। हामीले यहाँ हेर्दै जाँदाखेरि अघिल्लो दिन पोजिटिभ, एक दिन पोजिटिभ सर्किट लाग्यो, भोलिपल्ट पनि पोजिटिभ सर्किट लाग्यो, पर्सिपल्ट नेगेटिभ सर्किट लाग्यो। सो यो पोजिटिभ सर्किटलाई यसले नेगेटिभ, त्यसपछि बिस्तारै कारोबार चाहिँ बढ्दै बढ्दै माथितिर गएको छ। सो नेगेटिभ सर्किट लागिसकेपछि दुईटा पोजिटिभ सर्किट लागिसक्यो, एउटा नेगेटिभ सर्किट लाग्यो, त्यसपछि बिस्तारै बिस्तारै एउटा सिरिजमा बढेको देखिन्छ र अलिकति माथि पुगिसकेपछि फेरि पनि एकचोटि पोजिटिभ सर्किट लागेको छ। यसरी चाहिँ यो कोभिडको टाइमको आसपासतिर चाहिँ बजारमा चाहिँ पोजिटिभ सर्किट र नेगेटिभ सर्किट लगातार लाग्ने क्रम चाहिँ रहेको देखिन्छ। हामीले यदि चार्ट स्टडी गर्छौँ भने चाहिँ लगभग यही टाइममा चाहिँ नजिकै हामीले चाहिँ एउटा दुईटा यो त 3 दिन लगातार 5 वटा 6 वटा जस्तो पोजिटिभ सर्किट चाहिँ देखिएको थियो। सो एक दिन पोजिटिभ सर्किट लागिसकेपछि भोलिपल्ट लाग्दैन भन्ने हुँदैन रहेछ भन्ने कुरो थियो। बरु नेगेटिभ सर्किट चाहिँ 2 दिन लागेको छैन, नेगेटिभ सर्किट चाहिँ बरु ग्यापमा लागेको देखिन्छ, पोजिटिभ सर्किट चाहिँ राम्रो छ। र हाम्रो वान साइडेड मार्केट भएको हुनाले बढ्दाखेरि बरु तेज बढ्छ, घट्दाखेरि चाहिँ त्यो हिसाबले पनि गर्दैन। त्यसैले तेज नेगेटिभ सर्किट चाहिँ प्रायः जस्तो नलाग्न सक्छ हाम्रो नेप्सेमा। त्यसपछि अर्को पनि पोजिटिभ सर्किट नेगेटिभ सर्किट लागेको एक्जाम्पल यहाँ पनि पनि यसरी तेज अगाडि बढेको बजार नेगेटिभ सर्किट। तर यहाँनिर एउटा कुरा के छ भने नेगेटिभ सर्किट लागेको बजारमा जस्तै यसरी बढिरहेको बजार नेगेटिभ सर्किट लागेर तल झऱ्यो, 81 एकदम नेगेटिभ सर्किट लागेर तर भोलिपल्ट नै मार्केट चाहिँ माथितिर लागेको छ र पुरै साइडेज बसेको छ। तर यो नेगेटिभ सर्किट लाग्दैमा बजार घटेर तलतिर गएको छ। यसको अर्थ चाहिँ के पनि हुन्छ, नेगेटिभ सर्किट लाग्दैमा बजार चाहिँ फेरि तलतिर जान्छ भन्ने नहुँदो पनि रहेछ। नेगेटिभ सर्किट लागेर बजार तल आयो भने तत्काल रिकभर भएको पनि देखिन्छ, तत्काल यसरी माथितिर गएको छ। सो नेगेटिभ सर्किट लाग्दैमा बजार चाहिँ त्यसरी तलतिर जाने, तलै जान्छ भन्ने खालको कुराहरू नहुन पनि सक्छ। यहाँ नेगेटिभ सर्किट लाग्यो तर पनि भोलिपल्ट पर्सेन्ट रिकभर गर्दै नेगेटिभ सर्किट भन्दा पनि माथितिर चाहिँ पुगेको छ। नेगेटिभ सर्किट जहाँ ओपन भएको थियो त्यो भन्दा माथितिर पुगेको छ। त्यस्तै अरू इक्जाम्पल पनि यदि हामीले हेऱ्यौँ भने भेट्न सकिन्छ। त्यो हतपत चाहिँ सधैँ जस्तो देखिने कुरा चाहिँ होइन यो। त्यसपछि फेरि यहाँनिर पनि नेगेटिभ सर्किट पोजिटिभ सर्किट लागेको छ। त अब यो पोजिटिभ सर्किट लाग्दा बजार माथितिर जान्छ भन्ने नै होइन रहेछ, किनभने यो पोजिटिभ सर्किट लागेको छ। यहाँनिर पोजिटिभ सर्किट लागिसकेपछि हामीले हेर्छौँ नि त्यसपछि लगातार बजार चाहिँ 2 दिन घट्यो, अलिकति माथि जान सकेन र त्यसपछि तल आएको छ। सो पोजिटिभ सर्किट यसरी तेज घटिरहेको बजार, यसरी तेज घटेको बजार पोजिटिभ सर्किट लाग्दामा माथितिर जान्छ भन्ने सधैँ हुँदैन, यसरी तलतिर आउन सक्ने चान्स पनि हुन्छ भन्ने यहाँ देखिएको छ। त्यस्तै यसरी तेज घटिरहेको बजार, यो त बजार भर्खरै माथिल्लो लेभलमा थियो, सपोर्टको रेन्जमा आएको थियो, त्यहाँबाट माथि जाने प्रयास गरेको थियो तर त्यो असफल भयो, जसले गर्दा बजार पनि एउटा ठुलो फल भएको देखिन्छ। अगाडिको लोलाई ब्रेक गर्दै तल पनि झऱ्यो, ट्रेन्ड पनि चेन्ज गरेको अवस्था छ। र यसरी 4 फल भइसकेपछि चाहिँ यसरी एकदम मार्केट चाहिँ यसरी तेज डाउन भइसकेपछि तल्लो लेभलमा यहाँ पनि पोजिटिभ सर्किट लागेको छ। र पोजिटिभ सर्किट लागिसकेपछि लगभग 2-3 दिन बजार चाहिँ साइडेज बसेर 2-3 दिन करेक्सन आएर त्यसपछि एउटा राम्रो हाइट चाहिँ गेन गरेको, एउटा राम्रो टार्गेट चाहिँ एचिभ गरेको देखिन्छ। र त्यसपछि भने फेरि हिजो पनि एउटा चाहिँ पोजिटिभ सर्किट लागेको छ। र पोजिटिभ सर्किट लाग्ने बित्तिकै एकरो बढेर माथि जान पर्छ भन्ने छैन। भर्खर पनि हामीले एउटा इक्जाम्पल हेऱ्यौँ, केही घटेर त्यसपछि पनि माथि जान सक्छ। अहिले बजार चाहिँ तल्लो लेभलमा भएको हुनाले यो पोजिटिभ सर्किट लगाइसकेपछि बजार माथितिर जान सक्ने चान्स चाहिँ हुनसक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। यदि माथिल्लो लेभलमा थियो भने तलतिर पनि आउन सक्थ्यो, तर तल्लो लेभलमै भएको हुनाले यो पोजिटिभ सर्किट लागिसकेपछि बजार केही माथितिर पनि जान सक्छ भन्ने हिसाबले पनि हामीले हेर्न सक्छौँ। यो केही एक्जाम्पल्सहरू पोजिटिभ सर्किट ब्रेकरको अथवा नेगेटिभ सर्किट ब्रेकरको मैले हजुरहरूलाई देखाएँ। यो केवल यस्तो कारणहरू हुनसक्छ भन्ने हिसाबले चाहिँ देखाएको र के हिजो मात्र चाहिँ यस्तो भएको हो भन्ने सन्दर्भमा मैले हजुरहरूलाई अगाडि पनि यस्तो हुन्थ्यो भनेर त्यो एक्जाम्पल प्रेजेन्ट गर्ने प्रयास मात्र गरेको। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरलाई केही सहयोग पुर्याएको छ भिडियोमा लाइक, कमेन्ट तथा साथीभाइहरूमा सेयर पनि गर्न सक्नुहुनेछ। त्यस्तै मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ।
च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।